माननीय सभामुख महोदय, नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफल स्वरूप स्थापित यस गरिमामय कर्णाली प्रदेश सभामा आर्थिक वर्ष 2078-79 को कार्यक्रम तथा बजेट प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। सर्वप्रथम नेपालको सार्वभौमिकता, अखण्डता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र सामाजिक न्यायका लागि भएका विभिन्न ऐतिहासिक सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूको स्मरण गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै सो क्रममा घाइते, अपाङ्ग र बेपत्ता भएका महान योद्धा तथा शहीद परिवारजनप्रति उच्च सम्मान प्रकट गर्दछु। कोभिड-19 को विश्वव्यापी महामारीबाट सङ्क्रमित भई मुलुकभित्र र बाहिर मृत्युवरण गरेका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। साथै यस रोगबाट सङ्क्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना महामारीका कारण उत्पन्न स्वास्थ्य सङ्कटको यस विषम घडीमा प्रत्येक नागरिकको जीवन रक्षालाई उच्च प्राथमिकता दिँदै दिगो विकास तथा आर्थिक गतिविधिलाई निरन्तरता दिन कर्णाली प्रदेश सरकार कटिबद्ध रहेको छ। कोभिड-19 नियन्त्रणमा अग्रपङ्क्तिमा रहेर अहोरात्र क्रियाशील चिकित्सक लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई सङ्कटको समयमा उहाँहरूले जिम्मेवारी बोध एवं उहाँहरूको सेवाभावप्रति हार्दिक आभार प्रकट गर्दै अझै उच्च मनोबलका साथ कार्यक्षेत्रमा खटिन विनम्रताका साथ अनुरोध गर्दछु। त्यसरी नै आफ्नो जिम्मेवारीमा निरन्तर खटिनुभएका सुरक्षाकर्मी, एम्बुलेन्स तथा सवारी चालक एवं सफाई कर्मीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। महामारी नियन्त्रण तथा व्यवस्थापनमा आवश्यक सहयोग र समन्वय गर्नुहुने माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधि, राजनैतिक दल, राष्ट्रसेवक, कर्मचारी, निजामती क्षेत्र, नागरिक समाज, सञ्चार जगत, आदरणीय जनसमुदायलाई धन्यवाद व्यक्त गर्दै निरन्तर सहयोगको लागि सबैसँग हार्दिक अनुरोध गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी त्यसको लाभ प्रत्येक नागरिकसम्म पुर्याउने हाम्रो प्रमुख दायित्व पुरा गर्न समाजवाद उन्मुख आर्थिक सामाजिक संरचनाको विकास गर्दै अपेक्षित आर्थिक वृद्धि हासिल गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम लक्षित रहेको छ। बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, नेपाल सरकारको 15औं योजना, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2078 को सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा माननीय सदस्यहरूबाट प्राप्त महत्त्वपूर्ण सुझाव एवं मार्गदर्शनलाई प्रमुख आधारको रूपमा लिएको छु। अब म कर्णाली प्रदेशको चालु आर्थिक वर्ष 2077-78 को विद्यमान अवस्थाका सम्बन्धमा केही जानकारी प्रस्तुत गर्न चाहन्छु। कोभिड-19 महामारीको सङ्क्रमण नियन्त्रण गर्न लागू गरिएको निषेधाज्ञा तथा स्वास्थ्य सुरक्षा मापदण्डका कारण समग्र जनजीवन मात्र होइन, विकास निर्माणका गतिविधिहरू समेत प्रभावित भएका छन्। विदेश मात्र होइन, देशभित्र पनि रोजगारीमा रहेका मानिसहरूको रोजगारी गुमेको छ। कृषि तथा उद्योगका क्षेत्रमा आर्थिक गतिविधिहरू करिब बन्द अवस्थामा रहेका छन्। कर्णाली प्रदेश मानव विकास सूचाङ्क, प्रति व्यक्ति आय, औसत आयु, साक्षरता र पूर्वाधार विकासमा राष्ट्रिय औसतभन्दा तल रहेको छ भने बहुआयामिक गरिबी, मातृ मृत्युदर र बाल मृत्युदर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। कोभिड-19 महामारीका कारण ती सूचाङ्कमा अझ जोखिम बढ्ने सम्भावना देखिएको छ। विगत केही वर्षदेखि उच्च आर्थिक वृद्धि हासिल गरिरहेको नेपालको चालु आर्थिक वर्षको समग्र आर्थिक वृद्धि 4.01% मात्र हुने पूर्वानुमान रहेको छ भने कर्णाली प्रदेशको सोही अवधिको आर्थिक वृद्धि दर 3.5% हुने प्रक्षेपण गरिएको छ। कोभिड-19 को दोस्रो लहरबाट आर्थिक क्रियाकलाप पुनः प्रभावित हुने भएकोले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्न चुनौती थपिएको छ। चालु आर्थिक वर्ष 2077-78 को समग्र मुलुकको आर्थिक वृद्धि दर 2.1% ऋणात्मक भएको अवस्थामा कर्णाली प्रदेश सरकारको अथक प्रयासबाट 3.77% आर्थिक वृद्धि दर हासिल भएको छ। प्रदेश सरकारले कार्यान्वयन गरेको आर्थिक पुनरुत्थान सम्बन्धी नीति तथा कार्यक्रमको सकारात्मक परिणामस्वरूप चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.5% भन्दा उच्च रहने प्रारम्भिक अनुमान छ। मुलुकको कुल ग्रास्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान करिब 4.3% हाराहारीमा रहेको छ।
चालु आर्थिक वर्षमा कोभिड-19 महामारीको कारणले पुँजीगत खर्च र राजस्व सङ्कलन दुवै प्रभावित भएका छन्। यस आर्थिक वर्षको बजेटको तुलनामा संशोधित विनियोजन 46.40% अर्थात् रु 15,93,67,19,000 हुने अनुमान छ। संशोधित विनियोजनमा चालु खर्च 51% र पुँजीगत खर्च 49% रहने अनुमान छ। चालु आर्थिक वर्षमा प्रदेशको आन्तरिक राजस्व सङ्कलन वार्षिक लक्ष्य 30,06,53,000 रहेकोमा राजस्व सङ्कलनमा भएको क्रियाशीलता र प्रभावकारिताले लक्ष्यभन्दा 66.3% वृद्धि भई रु 50 करोड पुग्ने संशोधित अनुमान रहेको छ। समग्र आर्थिक एवं सामाजिक सूचाङ्कमा पनि कर्णाली प्रदेश सबैभन्दा पछि परेको छ। नेपालको मानव विकास सूचाङ्कमा 0.574 रहेकोमा कर्णाली प्रदेशमा यो 0.427 मा रहेको छ। मुलुकको औसत प्रति व्यक्ति आय 1191 अमेरिकी डलर रहेको हालको अवस्थामा कर्णालीमा उक्त प्रति व्यक्ति आय 606 अमेरिकी डलर मात्र छ। राष्ट्रिय औसतका हिसाबले मुलुकका 18.7% जनता गरिबीको रेखामुनि रहेको अवस्थामा कर्णालीमा 28.9% जनता निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। यसैगरी बहुआयामिक गरिबी सूचाङ्कको राष्ट्रिय औसत 28.6% रहेकोमा कर्णाली प्रदेशमा भने 51.2% रहेको छ। राष्ट्रिय स्तरको औसत आयु 70 वर्ष छ भने कर्णालीवासीको औसत आयु 67 वर्ष मात्र छ। राष्ट्रिय स्तरमा 5 वर्ष मुनिका कुपोषित बालबालिका 40.5% छन् भने कर्णाली प्रदेशमा यो प्रतिशत 53.6 रहेको छ। यसैगरी राष्ट्रिय स्तरमा साक्षरता प्रतिशत 85% रहेकोमा कर्णाली प्रदेशमा 66% मात्र छ। विगत 150 वर्ष यता विभिन्न कालखण्डमा देखा परेका अन्य महामारी र वित्तीय सङ्कटभन्दा कोभिड-19 महामारीले सिर्जना गरेको आर्थिक सङ्कट अझ गम्भीर प्रकृतिको देखिएको छ, जसका कारण छोटो समयमै जनस्वास्थ्य, जनजीवन र अर्थतन्त्र निकै प्रभावित भएको छ। विश्व महामारी कोभिड-19 को नियन्त्रण, रोकथाम, प्रतिकार र उपचारका लागि कर्णाली प्रदेश सरकारले सुरुवातदेखि नै योजनाबद्ध रूपमा क्रियाशील रही जनताको जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको, सबै जिल्ला अस्पतालमा अक्सिजन मिनी प्लान्ट स्थापना तथा सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको, उच्च क्षमताको अक्सिजन प्लान्ट स्थापना गर्न वीरेन्द्रनगर नगरपालिकासँग सहकार्य गरिएको, प्रदेशको कोभिड-19 कन्टिजेन्सी प्लान अर्थात् तयार भएको, विभिन्न विकास साझेदार संस्थासँग स्वास्थ्य सामग्री प्राप्त भई सामाजिक विकास मन्त्रालय मार्फत व्यवस्थापन भइरहेको छ। महामारीको कठिन अवस्थामा सङ्कट व्यवस्थापनका लागि नगद र जिन्सी सहयोग गर्ने सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। मुलुक र प्रदेश बाहिर रोजगारी गुमाएर हजारौं नागरिक घर फिर्ता भएका छन्। यसबाट खाद्य सङ्कट भोगिरहेको यस प्रदेशले हाल थप समस्या सामना गर्नुपर्ने र बेरोजगारी थप बढ्ने देखिन्छ। तर प्रदेशभित्र आवश्यक श्रम शक्तिको उपलब्धता बढ्ने र उनीहरूलाई विकासको प्रक्रियामा सक्रिय रूपमा सहभागी गराई उत्पादनसँग जोड्न सकिएमा कृषि उद्यम तथा पर्यटन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने अवसर समेत प्राप्त भएको छ। शिक्षा, स्वास्थ्य, सामाजिक संरक्षण र न्यून आय भएका जनताको जीवनस्तर सुधारका लागि कार्यक्रममा सङ्घीयताको मर्म अनुरूप स्थानीय तहसँग नियमित सहकार्य गरिएको छ। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2078-79 को यो बजेटका उद्देश्य प्रस्तुत गर्न चाहन्छु। कोभिड-19 लगायत महामारीको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचार क्षमता बढाउन समन्वयात्मक ढङ्गले स्वास्थ्य सेवा प्रणालीको सुदृढीकरण एवं विस्तार मार्फत नजिकको स्वास्थ्य संस्थाबाट सहज, निशुल्क र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरी नागरिकको जीवन रक्षा गर्ने, कृषि, उद्योग, खनिज तथा वन लगायतका क्षेत्रको उत्पादकत्व वृद्धि गरी खाद्य अधिकार, खाद्य सम्प्रभुता सहितको खाद्य सुरक्षा तथा पोषण सुनिश्चितता गर्ने र ती क्षेत्रबाट रोजगारी एवं स्वरोजगार सिर्जना गरी स्थानीय समुदायको आय आर्जन वृद्धि गर्ने, रोजगारमूलक, व्यावहारिक एवं जीवनोपयोगी प्राविधिक सिप तथा तालिम मार्फत युवा, महिला तथा समाजमा पछाडि पारिएका समुदाय एवं वर्गको क्षमता विकास गर्ने, प्रदेशभित्रको भौगोलिक विकटता
र क्षेत्रीय असमानतालाई समुचित रूपले सम्बोधन गर्दै दिगो, भरपर्दो, सर्वसुलभ र गुणस्तरीय भौतिक पूर्वाधारको विकास गर्ने, अर्थतन्त्रका सबै क्षेत्रको समावेशी एवं समन्वयक विकासबाट रोजगारीका अवसरहरू सिर्जना गरी जीवनी स्तरमा सुधार गर्ने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, वार्षिक कार्यक्रम कार्यान्वयनमा पारदर्शिता एवं प्रभावकारिता अभिवृद्धिका लागि सक्रिय जनसहभागिता, नवीन प्रविधिको उच्चतम उपयोग, वार्षिक कार्यान्वयन कार्ययोजना निर्माण, भ्रष्टाचार विरुद्ध सहनशीलता नीति अवलम्बन र प्रशासनिक क्षमता विकास गरी सुशासन कायम गर्ने, बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि तीनै तहका सरकारका निकायबीच उचित समन्वय र सहकार्य गर्ने। माननीय सभामुख महोदय, बजेटका उल्लेखित उद्देश्यहरू प्राप्त गर्न मैले देहाएअनुसार बजेटका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। कोभिड-19 लगायतका महामारीबाट कर्णालीवासीलाई सुरक्षित राख्न अत्यावश्यक औषधि, स्वास्थ्य सामग्री र उपकरणको उपलब्धता, परीक्षणको दायरा विस्तार र उपचारको भरपर्दो व्यवस्था, अत्यावश्यक खाद्यान्नको भण्डार, खाद्य सुरक्षा र भरपर्दो आपूर्ति व्यवस्था, रोजगारमूलक विकास र उद्यमशीलताको माध्यमबाट आधारभूत आवश्यकताको परिपूर्ति गर्दै जीवनी स्तरमा सुधार, कृषि, उद्योग, वन, पर्यटन र निर्माण लगायतका क्षेत्रको पुनरुत्थान गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, स्वास्थ्य र शिक्षा क्षेत्रको दीर्घकालीन विकासका लागि भौतिक पूर्वाधार, दक्ष जनशक्ति, नवीन प्रविधि र संस्थागत क्षमता विकास, सडक, ऊर्जा, खानेपानी, सिँचाइ लगायत भौतिक पूर्वाधारको दिगो विकास र उपयोग, शासकीय क्षमताको विकास गरी सुशासन र सदाचार प्रवर्धन। माननीय सभामुख महोदय, नेपाल सरकारको 15 योजना र कर्णाली प्रदेशको 5 वर्षीय विकासको मार्गचित्रसहित प्रथम पञ्चवर्षीय योजना 2076-77 देखि 2080-81 कार्यान्वयनमा रहेको छ। उक्त योजनाहरूले निर्धारण गरेका प्राथमिकतामा रहेर योजना अवधिमा हासिल गर्न तोकिएका परिणात्मक लक्ष्यहरू प्राप्त गरी समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोचका साथ समावेशी, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्दै आर्थिक, सामाजिक रूपान्तरण, समतामूलक समाज र सामाजिक न्याय सुनिश्चित गर्न समृद्ध कर्णालीको आधार, स्वास्थ्य, शिक्षा, उत्पादन र पूर्वाधार भन्ने मूल नाराका साथ आगामी आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गरिएको छ। चालु आयोजनाको कार्यान्वयन सुनिश्चितता गर्ने, आधारभूत सेवा प्रवाहमा नेपाल सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गरी सार्वजनिक, निजी, सहकारी, सामुदायिक क्षेत्रसँगको साझेदारीमा विकास प्रक्रियालाई शीघ्र अगाडि बढाउने कार्यक्रम तथा आयोजनामा मैले विशेष जोड दिएको छु। माननीय सभामुख महोदय, अब म आर्थिक वर्षको बजेट, कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, परीक्षण र उपचार कार्यलाई सुचारू एवं सहज बनाउन नेपाल सरकार, स्थानीय सरकार तथा सामुदायिक संस्थाहरूसँग समेत समन्वय एवं सहकार्य गरिनेछ। यसका लागि अत्यावश्यक जनशक्ति, सुरक्षा सामग्री, मेसिनरी, औजार, औषधि, प्रयोगशाला र अक्सिजनको सहज आपूर्तिलाई प्राथमिकतामा राखिएको छ। सबै अस्पतालहरूमा सहज अक्सिजन आपूर्तिको लागि प्रदेश राजधानी सुर्खेतमा उच्च क्षमताको अक्सिजन प्लान्ट निर्माण गरिनेछ। साथै जिल्ला अस्पतालहरूमा मिनी अक्सिजन प्लान्ट स्थापना गरी सेवा प्रवाह गरिनेछ। कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको पहिचान तथा समुचित उपचारको व्यवस्था मिलाउन परीक्षणको दायरा बढाइनेछ। तोकिएका अस्पतालहरूमा निःशुल्क उपचारको व्यवस्था गरिनेछ। कोभिड-19 सङ्क्रमणबाट दुःखद मृत्यु भएका व्यक्तिका आश्रित परिवारलाई राहत स्वरूप निश्चित रकम उपलब्ध गराउन आवश्यक बजेटको विनियोजन गरेको छु। स्थानीय स्तरमा कोभिड-19 को सङ्क्रमणबाट बच्न तथा स्वास्थ्य मापदण्डको पालना सम्बन्धी चेतना अभिवृद्धि गर्ने कार्यमा स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहनका लागि प्रदेश सरकारले दिँदै आएको भत्तालाई निरन्तरता दिएको छु। कोभिड-19 को विश्वव्यापी महामारीको व्यवस्थापनका लागि अग्रपङ्क्तिमा रहेका चिकित्सक एवं स्वास्थ्यकर्मी, सवारी चालक एवं सफाईकर्मीलाई महामारीको प्रकोप अवधिभर तलबको 100% मासिक प्रोत्साहन उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। कोभिड-19 नियन्त्रण रोकथामका लागि गरिने परीक्षण, उपचार र प्रतिकारका लागि रु 53 करोड 93 लाख विनियोजन गरेको छु। अस्पतालहरूको सुदृढीकरण अन्तर्गत प्रदेश अस्पताल सुर्खेतमा 500 शय्या, जिल्ला अस्पताल डोल्पा, मुगु र हुम्लामा 50 शय्या तथा जिल्ला अस्पताल कालीकोट, सल्यान, रुकुम पश्चिम, जाजरकोट र दैलेखमा
100 शय्या अस्पताल सञ्चालनका लागि आवश्यक पूर्वाधारको विकास, स्वास्थ्य उपकरण तथा आवश्यक जनशक्ति व्यवस्थापन गर्नका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। जिल्ला अस्पतालहरूमा कम्तीमा 1 भेन्टिलेटर सहितको 5 आइसियु उपचार कक्ष समेत 50 उपचार शय्याको व्यवस्था गर्नका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। अस्पतालमा भर्ना भएका कोरोना सङ्क्रमितहरूलाई निःशुल्क उपचार र पोषिलो आहार सम्बन्धित अस्पतालहरूबाट उपलब्ध हुने व्यवस्था मिलाएको छु। सङ्घीय सरकारसँगको समन्वयमा कोभिड-19 विरुद्धको खोप खरिद गरी क्रमशः सम्पूर्ण कर्णालीवासीलाई खोप लगाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रत्येक अस्पतालहरूमा आधारभूत सुविधासहितको स्वास्थ्य परीक्षण प्रयोगशाला सञ्चालन गर्न आवश्यक उपकरण र विशेषज्ञ जनशक्ति व्यवस्थापनका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। प्रदेश अस्पताल सुर्खेतमा एमआरआई उपकरण खरिद एवं प्रदेश अस्पताल लगायत अन्य अस्पतालहरूको मेडिकल औजार तथा अन्य उपकरण खरिदका लागि रु 13 करोड 96 लाख व्यवस्था गरेको छु। प्रदेश राजधानी सुर्खेतमा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्थापना गरी लुम्बिनी प्रदेशको नेपालगञ्जमा रहेको स्वास्थ्य आपूर्ति शाखालाई स्थानान्तरण गरिनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापना तथा सञ्चालनको लागि रु 3 करोड 35 लाख बजेट विनियोजन गरेको छु। वीरेन्द्रनगरमा रहेको प्रदेश आयुर्वेद औषधालयलाई प्रदेश आयुर्वेद अस्पतालको रूपमा स्तरोन्नति गरिनेछ। सुर्खेत बाहेकका अन्य 9वटा जिल्लाहरूमा आयुर्वेद स्वास्थ्य केन्द्रहरूको स्थापना गरी सञ्चालन गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। दुर्गम स्थानका बासिन्दाहरूलाई लक्षित गरी टेलिमेडिसिन सेवा मार्फत स्वास्थ्य चेक जाँच तथा त्यस्ता स्थानहरूमा सम्बन्धित स्थानीय तह र सरकारवाला संस्थाहरूको समन्वय एवं साझेदारीमा नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउन विशेषज्ञ घुम्ती स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। दुर्गम स्थानबाट जटिल प्रसुति अवस्था एवं आपतकालीन अवस्थाका बिरामीहरूलाई शीघ्र उपचारको लागि हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिएको छु। सुरक्षित सुत्केरी गराई आमा र बच्चाको जीवन रक्षा गर्न स्थानीय तहसँगको साझेदारीमा आवश्यक स्थानमा बर्थिङ सेन्टर निर्माण गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कर्णाली प्रदेशका 2 प्रमुख नाका बबई र कपुरकोटमा सेन्सर उपकरण सहितको स्वास्थ्य चेक जाँच र उद्धार सहायताका लागि आवश्यक व्यवस्था मिलाएको छु। रुकुम पश्चिमको चौरजारी नगरपालिकाको समन्वयमा उक्त नगरपालिकाले सञ्चालन गर्दै आएको कोभिड ल्याब प्रदेश सरकारको मातहतमा ल्याई सञ्चालनमा ल्याइनेछ। सबै अस्पतालमा सब वाहन तथा स्थानीय तहले सञ्चालन गरेका स्वास्थ्य संस्थाहरूमा स्थानीय तहको साझेदारीमा एम्बुलेन्स र सब वाहन व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी लगायत वैकल्पिक उपचार पद्धतिको विकास गरिनेछ। यसका लागि योग, ध्यान, मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। आयुर्वेद अस्पतालको पूर्वाधार विकास, उपकरण तथा जनशक्ति व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच पुर्याउन स्वास्थ्य बिमा कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। ज्येष्ठ नागरिक लक्षित प्रदेश प्रमुख दन्त उपचार सेवा तथा देश दर्शन कार्यक्रम सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाएको छु। समग्र स्वास्थ्य प्रणालीको सुदृढीकरण गरी गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चितताका लागि रु 2 अर्ब 61 करोड रकम विनियोजन गरेको छु। बालबालिका तथा गर्भवती एवं सुत्केरी आमाहरूको पोषण अवस्थामा सुधार ल्याउन पोषिलो आहार वितरण कार्यालयलाई सङ्घीय सरकारको समन्वयमा निरन्तरता दिइनेछ। सडक दुर्घटना तथा अन्य घटनामा परि घाइते भएका व्यक्तिहरूलाई तत्काल उपचारको व्यवस्था गर्न दैलेखको राकम कर्णालीमा ट्रमा सेन्टर स्थापनाका लागि पूर्वाधार निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। निःशुल्क र अत्यावश्यक औषधिको सहज उपलब्धता सुनिश्चित गर्न समयमै खरिद एवं ढुवानी गर्न आवश्यक व्यवस्था मिलाइनेछ। थप औषधि लगायत अन्य अत्यावश्यक सामग्री आपूर्तिको लागि नेपाल सरकारसँग समन्वय गरिनेछ। सुरक्षित मातृत्व, परिवार नियोजन, बाल रोग नियन्त्रण, पोषण रोग नियन्त्रण र उपचारात्मक सेवा सुदृढीकरणमा विशेष ध्यान दिइनेछ। स्वास्थ्य सूचना प्रणाली सुदृढीकरणको लागि आवश्यक तालिम, समीक्षा, सुपरिवेक्षण र अनुगमनमा विशेष जोड दिइनेछ। अस्पतालहरूमा चिकित्सक, नर्सिङ, स्वास्थ्यकर्मी लगायतका अत्यावश्यक जनशक्ति व्यवस्थापन गरी उनीहरूको उत्प्रेरणा र क्षमता विकासमा विशेष प्राथमिकता दिइनेछ।
कर्णालीको स्वास्थ्य क्षेत्रमा योगदान गर्न चाहने उद्योग तथा व्यापारिक सङ्घ संस्थाहरूलाई उनीहरूको सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको लगानीलाई आकर्षण गर्न आवश्यक समन्वय गरिनेछ। अल्जाइमर, क्यान्सर, पार्किन्सन, सिकल सेल एमिनिया, मुटु, मृगौला, रिकेट्स, अटिजम जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचारमा सहयोग गर्न आवश्यक रकम विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहसँगको समन्वयमा कर्णाली प्रदेशलाई पूर्ण साक्षर प्रदेश घोषणा गरिनेछ। कर्णाली प्रदेशका 3 स्थान सुर्खेत, जुम्ला र चौरजारीमा प्रदेश सरकारको स्वामित्वमा सञ्चालन हुने गरी विशिष्टीकृत नमुना शिक्षालय स्थापना गर्नका लागि सम्भाव्यता अध्ययन गरी नमुना शिक्षालय स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। कर्णाली प्रदेशमा आफ्नै विद्यालय मार्फत गुणस्तरीय एवं दक्ष जनशक्ति उत्पादनका लागि पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापनाको प्रक्रिया अगाडि बढाइनेछ। यसका लागि रु 1 करोड विनियोजन गरेको छु। गरिब तथा जेहेन्दार र दलित बालबालिकालाई नेपाल सरकार र स्थानीय तहसँगको सहकार्य एवं समन्वयमा छात्रवृत्तिका लागि आवश्यक व्यवस्था मिलाएको छु। जनयुद्ध, जनआन्दोलन एवं प्रदेश प्राप्तिको आन्दोलनका महान शहीदहरू तथा गम्भीर प्रकृतिका घाइते योद्धाका सन्ततिहरूलाई स्नातक तहसम्म निःशुल्क अध्ययन गर्ने व्यवस्था मिलाएको छु। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्र दक्ष प्राविधिक जनशक्ति विकास गर्न, उच्च शिक्षा अध्ययन गर्न चाहने जेहेन्दार विद्यार्थीलाई पढाइ अवधिभर वार्षिक रूपमा छात्रवृत्ति प्रदान गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसरी छात्रवृत्ति प्राप्त विद्यार्थीहरूको अध्ययनपछि अनिवार्य रूपमा 3 वर्ष कर्णाली प्रदेशमा काम गर्ने शर्तमा निश्चित मापदण्डका आधारमा छनौट गर्ने व्यवस्था गरिनेछ। सिपयुक्त दक्ष जनशक्ति उत्पादनका लागि व्यावसायिक शिक्षा तथा तालिम केन्द्र स्थापना गर्ने व्यवस्था मिलाएको छु। विपन्न द्वन्द्वबाट घाइते अपाङ्ग तथा शहीदका सन्तति र जेहेन्दार विद्यार्थीलाई सिपमूलक प्राविधिक शिक्षा अध्ययनको लागि विशेष छात्रवृत्तिको व्यवस्था मिलाएको छु। बहुप्राविधिक व्यावसायिक शिक्षा प्रदान गर्न प्रत्येक जिल्लामा कृषि, पशुपालन, सिलाइ कटाई तथा सिप अभिवृद्धि गर्ने शिक्षालय स्थापनामा सहयोग गरिनेछ। नवसृजनशील, वैज्ञानिक, व्यावसायिक र मानव मूल्यमा आधारित शिक्षाका लागि समयानुकूल पाठ्यक्रम परिमार्जन गर्न नेपाल सरकार र स्थानीय तहसँग समन्वय गरिनेछ। प्रदेशमा स्थानीय विशिष्टता र उद्यमशीलतालाई ध्यान दिई स्थानीय पाठ्यक्रम विकास गर्न आवश्यक व्यवस्था मिलाइनेछ। स्नातकोत्तर अध्ययनरत विद्यार्थीलाई विश्वविद्यालयसँग समन्वय गरी कर्णाली विकास स्वयंसेवक कार्यक्रम मार्फत परिचालन गर्नका लागि आवश्यक व्यवस्था मिलाएको छु। स्थानीय तहसँगको साझेदारीमा सामुदायिक विद्यालयमा प्रविधि मैत्री अनलाइन तथा भर्चुअल माध्यमबाट कक्षा सञ्चालन गर्न आवश्यक पर्ने पूर्वाधारमा सहयोग गरिनेछ। स्थानीय तहको समन्वयमा प्रत्येक सामुदायिक विद्यालयमा नर्सिङ सेवा कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकास सहयोगी शिक्षक प्रोत्साहनलाई निरन्तरता दिइएको छ। यसका लागि रु 2 करोड 72 लाख रकम विनियोजन गरेको छु। छोरी बुहारी, दलित, अपाङ्गता भएका व्यक्ति, जेहेन्दार, सीमान्तकृत तथा लोपोन्मुख समुदायका बालबालिकाहरूको छात्रवृत्ति निरन्तरताको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विद्यालय शिक्षालाई गुणस्तरीय एवं प्रभावकारी बनाउन स्थानीय तहसँगको साझेदारीमा प्रत्येक स्थानीय तहमा 1-1वटा नमुना विद्यालय सञ्चालन गर्न रु 39 करोड 50 लाख विनियोजन गरेको छु। हावाहुरी र बाढी पहिरो लगायतका प्राकृतिक विपदबाट क्षति भएका सामुदायिक विद्यालयलाई स्थानीय तहसँगको साझेदारीमा तत्काल मर्मत सम्हार गरी पठन पाठन कार्य सुचारू गर्नका लागि रु 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। विशेष शिक्षा कक्षा सञ्चालनका लागि विद्यालयको पूर्वाधार विकासमा आवश्यक सहयोग गरिनेछ। यसका लागि रु 1 करोड रकम विनियोजन गरेको छु। कोभिड-19 महामारीका कारण अवरुद्ध भएको शिक्षण सिकाइका गतिविधिलाई निरन्तरता दिन तयार गरिएको शैक्षिक प्रतिकार योजना कार्यान्वयनका लागि रु 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। हिमाली र विकट पहाडी जिल्लामा आवासीय विद्यालय सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाएको छु। समाजमा रहेको आर्थिक, सामाजिक, सांस्कृतिक विभेद क्षेत्रको विभेद अन्त्य गरी कमजोर एवं विपन्न र समुदायको सामाजिक संरक्षण र सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
महिला वर्गको उत्थान, सशक्तिकरण र समग्र विकास तथा बालबालिकामाथिको लैङ्गिक विभेद अन्त्य गर्न, सामाजिक कुसंस्कारको रूपमा रहेको बालविवाह रोक्न र बालबालिकाको कम्तीमा स्नातक तहसम्मको पढाइ सुनिश्चितता गर्न, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई निरन्तरता दिई प्रदेशभित्रका प्रतिफलयुक्त ठूला आयोजनाहरूमा उक्त रकम सेयर लगानीको रूपमा जम्मा गर्ने नीति अङ्गीकार गरिनेछ। ज्येष्ठ नागरिक, दलित, वादी, विपन्न, राउटे, माझी, मुक्त हलिया, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, यौनिक अल्पसङ्ख्यक, विस्थापित नागरिक, अशक्त, HIV सङ्क्रमित भएका व्यक्ति लगायतका वर्गको संरक्षण, आय वृद्धि र जीविकोपार्जनका लागि मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। समाजमा आर्थिक तथा सामाजिक रूपमा पछि परेका दलित समुदायको आर्थिक तथा सामाजिक विकास तथा सशक्तिकरणका लागि कानुनी प्रबन्ध गर्नुका साथै मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम सञ्चालनका लागि बजेटको प्रबन्ध गरेको छु। अझै पनि कतिपय स्थानमा विद्यमान रहेको छाउपडी प्रथा विरुद्ध किशोरीहरूलाई जागरुक बनाई उनीहरूको क्षमता विकास गर्न र छाउपडी विरुद्ध परिचालन गर्न प्रभावित क्षेत्रका प्रत्येक वडामा किशोरी क्लब निर्माण एवं परिचालन गरी कर्णाली प्रदेशबाट छाउपडी मुक्त अभियान सञ्चालन गरिनेछ। विभेद रहित एवं छुवाछुत मुक्त समाज निर्माणको लागि स्थानीय तहको साझेदारी रहने गरी वडा अध्यक्षको नेतृत्वमा सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। साथै छुवाछुत तथा विभेद रहित समाज निर्माणमा उल्लेखनीय योगदान गर्ने स्थानीय तहलाई निश्चित मापदण्डका आधारमा थप अनुदानको व्यवस्था गरेको छु। नेपाल सरकार र स्थानीय तहको समन्वयमा घरबारविहीन सम्पूर्ण वादी गाइने समुदायलाई घर निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। शहीद परिवार, बेपत्ता भएका परिवार, घाइते, अपाङ्गता भएका व्यक्तिहरू एवं द्वन्द्व प्रभावितको क्षमता विकास तथा जीविकोपार्जनका लागि विभिन्न आयमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। लोपोन्मुख तथा सीमान्तकृत समुदायको जीवनस्तरमा टेवा पुर्याउने उद्देश्यले लोपोन्मुख तथा सीमान्तकृत समुदायको लागि आय आर्जन कार्यक्रम सञ्चालनका लागि रु 5 करोड विनियोजन गरेको छु। मान्य सभामुख महोदय, सहयोगपेक्षी सडक मानवता अभियानमा सहयोग पुर्याउन सम्बन्धित स्थानीय तह र स्थानीय समुदायसँग समन्वय एवं सहकार्य गरिनेछ। नेपाली भाषाको उद्गम स्थल सिजा क्षेत्रको लामो इतिहास, संस्कृति, पुरातात्विक वस्तुहरूको संरक्षण एवं प्रवर्धन गरिनेछ। प्रदेशमा रहेका विभिन्न वर्ग, जाति, भाषा, धर्म, संस्कृति, साहित्य र कलाको खोज तथा अनुसन्धान गरी संरक्षणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश सङ्ग्रहालयको स्तरोन्नति एवं सुधार गरी ऐतिहासिक तथा पुरातात्विक अभिलेख, तथ्य, कलाकृति, संस्कृति तथा कला झल्काउने वस्तुहरूको संरक्षण गरी नयाँ पिँढीमा परिचित गराउन उचित व्यवस्था मिलाइनेछ। प्रदेशभित्रका अन्य विभिन्न सङ्ग्रहालयको पूर्वाधार विकास तथा स्तरीकरणका लागि सम्बन्धित स्थानीय तहसँग साझेदारी गरिनेछ। प्रदेशभरका विभिन्न स्थानमा रहेका गढी, किल्ला, प्राचीन स्तम्भ, ऐतिहासिक सम्पदा र देवलहरूको उचित संरक्षण गरी अभिलेखीकरण गर्ने र ती स्थानहरूलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सम्बन्धित स्थानीय तहसँग समन्वय गरिनेछ। खस भाषाको संरक्षण, विकास र प्रवर्धनका लागि भाषा विज्ञहरूको संलग्नतामा खस भाषाको शब्दकोश सम्पादन गरी सोको प्रमाणीकरण तथा प्रकाशन गर्ने व्यवस्था गरिनेछ। कला साहित्यको सम्वर्धन तथा प्रवर्धनमा विशिष्ट योगदान गर्ने स्रष्टाहरूलाई प्रदेश कला गौरवबाट विभूषित गरिनेछ। मान्य सभामुख महोदय, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको तयारी तथा खेल प्रशिक्षणका लागि नेपाल सरकारसँगको सहकार्यमा प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रादेशिक रङ्गशाला निर्माण कार्य प्रारम्भ गरिनेछ। चौरजारीमा क्षेत्रीय रङ्गशाला र प्रत्येक जिल्लामा खेल पूर्वाधार एवं कभर हल निर्माण गर्न सबै स्थानीय तहहरूमा खेल क्षेत्रको विकासका लागि स्थानीय तहसँग सहकार्य एवं साझेदारी गरिनेछ। युवाहरूलाई खेल गतिविधिमा आकर्षित गरी उनीहरूलाई अनुशासित, देशभक्त एवं सामूहिक भावना काम गर्न उत्प्रेरित गर्न क्षमता विकास तथा वृत्ति विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। खेल क्षेत्रको समग्र विकासका लागि रु 59 करोड विनियोजन गरेको छु। मुख्यमन्त्री रोजगार कार्यक्रमका माध्यमबाट कृषि तथा उद्योग व्यवसायमा
किसान तथा युवा उद्यमीलाई प्रवर्धन गरी स्वरोजगार कार्यक्रमलाई अगाडि बढाइनेछ। यसका लागि सहकारी समूह, सहकारी एवं उत्पादन समूहसित आम जनताको सहभागितामा समृद्धिका लागि श्रमसहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। गरिब, विपन्न तथा दलित समुदायको ठूलो जनसङ्ख्या रहेको कर्णाली प्रदेशका भूमिहीन तथा बेरोजगार परिवारलाई परम्परागत तथा आधुनिक सिपमा आधारित रोजगारी सिर्जना गर्न सहुलियतपूर्ण विशेष कर्जा उपलब्ध गराइनेछ र उक्त कर्जाको ब्याज प्रदेश सरकारले बेहोर्नेछ। कर्णाली प्रदेशको गरिबी र बेरोजगारी समस्या अन्त्यका लागि मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्येक घर स्वरोजगार कार्यक्रम अघि बढाइनेछ। यसका लागि स्थानीय बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियतपूर्ण कर्जा मार्फत सहकारी समूह तथा सहकारी संस्था सङ्घ संस्थाहरूमा आबद्ध परिवारहरूलाई कृषि, पशुपालन, साना उद्यम तथा व्यवसाय गर्न ब्याज अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 1 अरब रकम विनियोजन गरेको छु। निजी क्षेत्र, सहकारी, गैर सरकारी क्षेत्र, विकास साझेदार र समुदाय स्तरबाट सञ्चालन हुने रोजगारमूलक कार्यक्रमलाई सहजीकरण तथा मूल प्रभावीकरण गरिनेछ। समग्र कृषि क्षेत्रलाई परम्परागत प्रणालीबाट व्यावसायिक तथा प्रतिस्पर्धात्मक मूल्यवान कृषि उपज उत्पादन प्रणालीमा रूपान्तरण गर्न तुलनात्मक लाभका बाली वस्तुहरू, फलफुल, तरकारी, मसला खेती, पशुपालन प्रवर्धनलाई विशेष प्राथमिकता दिँदै आवश्यक बजेट विनियोजन गरेको छु। पूर्ण प्राङ्गारिक खेती गर्ने प्रदेशको पहिचान बनाउने कर्णाली प्रदेश सरकारको लक्ष्य हासिल गर्न बोट र गोठमा लगानी गरौँ भन्ने नाराका साथ प्राङ्गारिक खेती प्रवर्धनलाई विशेष प्राथमिकता दिएको छु। गाई भैँसी पालन गर्ने किसानलाई प्रोत्साहन दिई दुध उत्पादन वृद्धि गर्न औपचारिक क्षेत्रमा दुध बिक्री गर्ने कृषकहरूलाई डोल्पा, मुगु, हुम्ला, जुम्ला र कालीकोट जिल्लाका कृषकहरूलाई प्रति लिटर रु 10 अनुदानको व्यवस्था मिलाएको छु। साथै रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख र सुर्खेत जिल्लाका कृषकहरूलाई प्रति लिटर रु 3 अनुदान दिने व्यवस्था मिलाएको छु। समुदाय र स्थान विशेषको कृषि विकासको विस्तृत सम्भाव्यता अध्ययन गरी लक्षित क्षेत्रमा एकीकृत कृषि विकासका कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने पद्धतिको थालनी गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। कृषि क्षेत्रलाई उत्पादनशील, प्रतिस्पर्धी, नाफामूलक बनाउन सबै किसान तथा व्यवसायी लाभान्वित हुने र उत्पादन लागत घटाउन सकिने गरी कर्णाली कृषि क्षेत्र सहयोग प्रणाली कास तयार गरी लागू गरिनेछ। सडक सञ्जालसँगको पहुँचसँगै ग्रामीण क्षेत्रमा छरिरहेका कृषि उत्पादनका साधन स्रोतलाई परिचालन गर्न नसकिएमा सडक विस्तार केवल गरिबी बाँड्ने सञ्जाल हुने र कृषकहरू तीव्र रूपमा ग्रामीण कृषि व्यवसायबाट अन्य क्षेत्रमा पलायन भइरहेको सन्दर्भमा सडक सञ्जालको विकासलाई मूल्यवान कृषि उपज उत्पादन र बजारीकरणको अवसरमा बदल्न रोड करिडोर केन्द्रित व्यावसायिक कृषि उत्पादन कार्यक्रम सञ्चालन गर्न रु 3 करोड 79 लाख विनियोजन गरेको छु। कृषि प्राविधिकहरूलाई व्यवसायमा आकर्षित गर्न र कृषकहरूको घर दैलोमा प्राविधिक सेवा पुर्याउन कृषि प्राविधिक स्वरोजगार प्रवर्धन परियोजना सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत प्रदेशभरका 300 जना कृषि प्राविधिकलाई स्वरोजगार बनाउन रु 7 करोड 23 लाख बजेट विनियोजन गरेको छु। कृषि उद्योगको अनुकूलतामा उत्पादनको आधारमा उद्योग भन्ने नारालाई आत्मसात गर्दै कृषि उद्योग स्थापना तथा सञ्चालनमा विशेष जोड दिएको छु। कृषिमा आधारित उद्योगलाई आवश्यक कच्चा पदार्थको आपूर्ति सुनिश्चित गर्न कृषि उद्योगले चाहेको क्षेत्रमा समन्वयात्मक रूपमा कच्चा पदार्थ उत्पादन, प्राविधिक सेवा, भण्डारणका लागि कोल्ड स्टोर, रस्टिक स्टोर र आवश्यक पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 11 करोड 35 लाख रकम विनियोजन गरेको छु। कृषि क्षेत्रमा निजी र सहकारी क्षेत्रको लगानी आकर्षित गर्न सरकारी तथा निजी क्षेत्रको साझेदारीमा नमुना कृषि उद्योगहरूको स्थापना गरिनेछ। यसका लागि रु 2 करोड 10 लाख रकम विनियोजन गरेको छु। भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरी करार खेती, सहकारी खेती र सामूहिक खेती गर्न उत्प्रेरित गरिनेछ र भूमिहीनहरूले करार खेती गर्न चाहेमा
जग्गाको भाडा सरकारले तिर्ने व्यवस्था गरिनेछ। यसका लागि रु 3 करोड 95 लाख रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशमा स्थापना हुने तथा हाल सञ्चालनमा रहेका कृषि उद्योगहरूलाई विद्युत महसुलमा 50% अनुदान सहुलियतको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि औजार उपकरण तयार गर्ने उद्योगहरूले उत्पादन गरेको उपकरण खरिद र उत्पादनमा कच्चा पदार्थमा लागेको कर तथा उद्योग स्थापना गर्न आवश्यक मेसिन खरिदमा कर भुक्तानी समेतलाई आधार मानी अनुदान दिने व्यवस्था मिलाएको छु। कृषि औजार उत्पादन गर्ने साना उद्यमीहरूको आर्जन सुधारका लागि आवश्यक बजेट विनियोजन गरेको छु। तोकिएको मापदण्ड पूरा गरेका 10 टनभन्दा बढी क्षमता भएका कोल्ड रुम कृषक, सहकारी तथा निजी क्षेत्रले मापदण्ड पूरा गरी सञ्चालन गरेमा मूल्याङ्कन गरी 5 लाख रकमसम्म अनुदान उपलब्ध गराउनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तह कृषि उत्पादनको मूल थलो र कृषि क्षेत्र वृद्धिको इन्जिन भएकोले प्रत्येक स्थानीय तहमा सार्वजनिक, सहकारी, निजी क्षेत्रको सहकार्यमा कम्तीमा 1 कृषि बजार, बिउ उत्पादन तथा प्रशोधन भण्डारण केन्द्र, दुग्ध सङ्कलन तथा प्राविधिक प्रशोधन केन्द्र, आधारभूत सुविधा सहितको कृषि तथा पशु सेवा केन्द्र, खाद्य भण्डार केन्द्र, कृषि सामग्री केन्द्र, कोल्ड स्टोर निर्माण आगामी 5 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ कार्य प्रारम्भ गरिनेछ। उल्लेखित कृषि पूर्वाधारहरू निर्माणका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। रुकुम पश्चिमको चौरजारी, सुर्खेतको बोटेचौर, वीरेन्द्रनगर र दशरथपुर, दैलेखको दैलेख बजार समेत गरी 5 स्थानमा मिनी कोल्ड स्टोर निर्माण गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्राङ्गारिक खेती प्रवर्धन अभियानलाई अगाडि बढाउन प्राङ्गारिक खेतीयुक्त गाउँपालिका र नगरपालिका घोषणा गर्दै लगिनेछ। आगामी आर्थिक वर्ष 2078-79 20 वटा गाउँपालिका प्राङ्गारिक खेतीयुक्त गाउँपालिका घोषणा गरिनेछन्। यसका लागि प्राङ्गारिक घोषणा भएका स्थानीय तहलाई थप सशर्त अनुदानका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी समूह, सहकारी तथा कम्पनी मार्फत प्रदेशभित्र हुने सबै किसिमका उत्पादनलाई मूल्य अभिवृद्धि गर्दै बजारीकरणका लागि ग्रेडिङ तथा आकर्षक प्याकेजिङ सहितको गुणस्तर सुनिश्चित गरी कर्णाली ब्रान्डिङ मार्फत उत्पादनलाई देशभरिका सहरी बजार तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन आवश्यक लगानीको मूल्य अभिवृद्धि लागतको 50% प्रदेश सरकारले अनुदान दिने व्यवस्था मिलाएको छु। प्राङ्गारिक वस्तुहरूको प्रमाणीकरण र ब्रान्ड प्रवर्धन मार्फत प्राङ्गारिक वस्तुहरू र रैथाने बालीहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री प्रवर्धन गर्न रु 2 करोड 90 लाख बजेट विनियोजन गरेको छु। प्राङ्गारिक कृषि प्रवर्धनका लागि अध्ययन, अनुसन्धान र विकास गर्न प्रदेश कृषि अनुसन्धान निर्देशनालय दशरथपुरमा प्राङ्गारिक कृषि अनुसन्धान तथा विकास केन्द्रको स्थापना गर्न रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। उत्पादनमुखी मिसन कार्यक्रम मार्फत 79 वटै स्थानीय तहमा पशुपालन व्यवसायलाई प्रवर्धन गर्न गाई वा भैँसी पालन गर्ने कृषकको लागि गोठ सुधार र गाई भैँसी खरिदका लागि सहयोग गर्न रु 15 करोड 70 लाख बजेट विनियोजन गरेको छु। सुक्खा र असिञ्चित क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्न साना सिँचाइ कार्यक्रम अन्तर्गत असिञ्चित फाँटमा लिफ्ट तथा ट्युबवेल सिँचाइ र अन्य क्षेत्रमा पोखरी सिँचाइलाई प्राथमिकता दिएको छु र यसका लागि रु 9 करोड 88 लाख रकम विनियोजन गरेको छु भने अधुरा तथा नयाँ कुलो सिँचाइ प्रणाली निर्माण कार्यका लागि रु 29 करोड विनियोजन गरेको छु। कृषि मिटर प्राप्त नगरेका तर व्यावसायिक खेती गर्ने कृषक र माछापालक कृषकहरूलाई विद्युत प्रयोग गरी सिँचाइ गर्दा विद्युत महसुलमा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। 5 रोपनीभन्दा बढी जग्गामा तरकारी खेती, 100 भन्दा बढी फलफुलका बिरुवा लगाएका कृषक व्यवसायलाई पोखरी तथा पाइप सिँचाइको लागि रु 50,000 सम्म अनुदान दिने व्यवस्था मिलाएको छु। सन् 2030 सम्म पिपिआर, खोरेत, रेबिज रोग लगायत रोग नियन्त्रण तथा उन्मूलन गर्ने अन्तर्राष्ट्रिय लक्ष्य अनुसार उपचार तथा खोप सेवाको लागि आवश्यक पर्ने खोप तथा पशु औषधि नेपाल सरकारसँगको समन्वयमा समयमै व्यवस्था गरिनेछ। यसका लागि रु 2 करोड 98 लाख विनियोजन गरेको छु। एक स्थानीय तह एक कृषि उपज उत्पादन पकेट कार्यक्रमलाई निरन्तरता दिएको छु।
यसका लागि रु 21 करोड 60 लाख विनियोजन गरेको छु। मर्यादित गुणस्तरीय विधिसम्मत सुशासनयुक्त सहकारी क्षेत्र विकासका लागि प्रभावकारी नियमन प्रशिक्षण प्रत्येक स्थानीय तहमा 2 जना सहकारी प्रशिक्षक रहने गरी सहकारी प्रशिक्षक तालिम र प्रवर्धनका साथै संरचनागत सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी क्षेत्रको सुधारको लागि 5 वर्ष योजना तयार गरी लागू गरिनेछ। यसका लागि रु 1 करोड 65 लाख रकम विनियोजन गरेको छु। कृषि पेसालाई मर्यादित बनाई कृषकहरूलाई सम्मान गर्न मुख्यमन्त्री कृषक सम्मान कार्यक्रम मार्फत प्रदेशभरमा सर्वोत्कृष्ट 1 जना कृषकलाई सुनको हलो अङ्कित तकमा र उत्कृष्ट 200 कृषकहरूलाई पुरस्कृत गर्न रु 40 लाख रकम विनियोजन गरेको छु। कृषिको अनुदान कृषकको खातामा भन्ने नारालाई आत्मसात गर्दै फलफुलका बिरुवा, उत्पादित दूध र तरकारीमा अनुदानको लागि रु 13 करोड 51 लाख रकम विनियोजन गरेको छु। यस कार्यक्रम अन्तर्गत उन्नत जातका फलफुलका बिरुवाको सन्दर्भ मूल्यमा 75% अनुदानको व्यवस्था गरेको छु। यस्तो अनुदान बिरुवा रोपन पश्चात कृषकको खातामा उपलब्ध गराइनेछ। लक्षित क्षेत्रमा फलफुलका बिरुवाको खाडल तथा फलफुलको रेखदेख गरे बापत महिला कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। तरकारी खेतीतर्फ कर्णाली प्रदेशका सबै जिल्ला सदरमुकाम आसपास कम्तीमा 2 रोपनी क्षेत्रफलमा 2 सिजन ताजा तरकारी खेती गर्ने कृषकलाई प्रति रोपनी रु 5,000 का दरले प्रोत्साहन अनुदान दिने व्यवस्था मिलाएको छु। उक्त प्रोत्साहन रकम सम्बन्धित महिला कृषक उद्यमीको खातामा उपलब्ध हुने गरी पठाउने व्यवस्था गरेको छु। राज्यको सेवा सुविधाको दायराबाट टाढा रहेका घुम्ती गोठ सञ्चालन गर्ने हिमाली क्षेत्रका 50 भन्दा बढी भेडा च्याङ्ग्रा पाल्ने कृषकहरूलाई भेडा च्याङ्ग्राको औषधि उपचारको लागि प्रति कृषक वार्षिक रु 12,000 रकम भुक्तानी हुने गरी आवश्यक रकमको व्यवस्था गरेको छु। यसका लागि रु 2 करोड 58 लाख रकम विनियोजन गरेको छु। कृषिको व्यवसायीकरणको लागि सस्तो ब्याज दरमा पुँजी उपलब्ध गराउन सहकारी तथा बैङ्कहरू मार्फत ब्याज अनुदान कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। यसका लागि रु 9 करोड रकम विनियोजन गरेको छु। अति विपन्न वर्ग विशेष कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। यसका लागि रु 11 करोड 37 लाख रकम विनियोजन गरेको छु। गत हिउँदमा परेको खडेरीबाट प्रभावित कृषकहरूलाई राहत उपलब्ध गराउनका लागि रु 2 करोड 31 लाख रकम विनियोजन गरेको छु। कृषकहरूको उत्पादन वृद्धिका लागि कर्णाली प्रदेश बिउ क्षेत्र सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि रु 3 करोड 49 लाख रकम विनियोजन गरेको छु। कृषि तथा पशुजन्य उत्पादन तथा उत्पादकता वृद्धिका लागि कृषकहरूको उन्नत बिउ बिजन, भुरा, नस्ल तथा बेर्नाहरूको सहज आपूर्तिका लागि कृषि तथा पशुपन्छीजन्य स्रोत केन्द्रलाई निरन्तरता दिएको छु। यसका लागि रु 10 करोड 85 लाख रकम विनियोजन गरेको छु। फलफुल खेती मार्फत गुणस्तरीय र उच्च प्रतिफल लिनका लागि किसानहरूलाई फलफुलका बिरुवा उपलब्ध गराउन टिस्यु कल्चर ल्याब स्थापनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। माछाका भुरा उत्पादन, चल्ला उत्पादन, बाख्रा, भेडाका पाठा र भैँसीको पाडा उत्पादनका लागि बजेटको व्यवस्था गरेको छु। तरकारी र फलफुलको बिरुवा उत्पादन नर्सरीमा कृषकहरूको आकर्षण बढाउन आवश्यक अनुदानको व्यवस्था मिलाएको छु। मान्य सभामुख महोदय, रोजगारी सिर्जना एवं प्रदेश अर्थतन्त्रको विकास गर्न प्रादेशिक औद्योगिक क्षेत्र र 1 जिल्ला 1 उद्योग ग्राम स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसको लागि विस्तृत आयोजना प्रतिवेदन तयार भएका उद्योग ग्रामहरूलाई पूर्वाधार निर्माण गरिनेछ। अध्ययन नभएका अन्य स्थानमा त्यस्ता उद्योग ग्राम स्थापनाका लागि उपलब्ध स्थानीय कच्चा पदार्थको लागत, सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन र जग्गा प्राप्तिको कार्य अगाडि बढाइनेछ। कोभिड-19 महामारीबाट शिथिल बनेको आर्थिक गतिविधिलाई गति प्रदान गर्न स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु तथा साना उद्योगहरूलाई उत्पादनमा आधारित अनुदान, सहुलियतपूर्ण ऋण तथा ब्याजमा अनुदान र मझौला तथा ठुला उद्योगहरूलाई पूर्वाधार तथा उपकरण सहयोगका लागि सेयर लगानी गरी प्रवर्धन गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय कच्चा पदार्थमा आधारित नवप्रवर्तन एवं सृजनशील उद्यमशीलतालाई प्रोत्साहन गर्न बिउ पुँजी,
सहयोग कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्र उत्पादित वस्तु तथा सेवाको बजारीकरण, निर्यात र उपयोगमा विशेष प्राथमिकता दिइनेछ। यसका लागि कर्णाली सौगात गृह सञ्चालन, ब्रान्डिङ र कर्णाली उत्पादन प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवा तथा लक्षित वर्गको स्वरोजगारलाई निरन्तरता दिई उद्यमशीलता एवं सिप विकासका कार्यक्रमलाई थप व्यावहारिक एवं व्यावसायिक बनाई सञ्चालन गर्न सिपसँग सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। जडीबुटी उद्योग स्थापना र प्रवर्धनका लागि पुँजी र प्रविधि भित्राउँदै जडीबुटीको आन्तरिक बजार व्यवस्थापन र बाह्य बजारको खोजी गर्दै मेक इन कर्णाली कार्यक्रमलाई विशेष प्राथमिकता साथ सञ्चालन गरिनेछ। निजी क्षेत्रसँगको साझेदारीमा प्रदेशभित्र रहेका बहुमूल्य जडीबुटीको प्रशोधन गरी निर्यात गर्नका लागि सुर्खेत जिल्लाको छिन्चुमा कर्णाली जडीबुटी प्रशोधन उद्योग स्थापना गर्न उपयुक्त स्थान छनौट, जग्गा प्राप्ति र अन्य कानुनी प्रक्रियाको कार्य सम्पन्न गरिनेछ। यसका लागि रु 5 करोड बजेट विनियोजन गरेको छु। कर्णालीको जडीबुटी, रत्नपत्थर तथा रेसादार कच्चा पदार्थ, लोक्ता, अल्लो, बाबियो, केतुकी आदि र छाला जस्ता स्थानीय कच्चा पदार्थको विकास तथा प्रवर्धनका उद्योग स्थापना गर्न चाहने उद्यमी वा सहकारीहरूलाई उनीहरूको व्यावसायिक योजनाका आधारमा पूर्वाधार विकासका साथै उपकरण सहायता, विद्युत महसुल अनुदान वा ब्याज अनुदान उपलब्ध गराइनेछ। प्रदेशभित्र स्लेट, पत्थर ढुङ्गा सङ्कलन एवं बिक्री वितरण सम्बन्धी कानुनी बाधा फुकाई आवश्यक नियमन गरिनेछ। प्रदेशमा खाद्य लगायत अत्यावश्यक वस्तुहरूको आपूर्ति व्यवस्थापन गर्न माग आपूर्ति विश्लेषण गर्ने संयन्त्रको स्थापना गरी खाद्य सङ्कटको समस्या हुने स्थानीय तहमा खाद्य कोटा निर्धारण गरी खाद्यान्न आपूर्तिको व्यवस्था मिलाउन आवश्यक व्यवस्था मिलाएको छु। दिगो वन व्यवस्थापन, स्वच्छ, स्वस्थ, समृद्ध जीवनयापन भन्ने सोचलाई मूर्त रूप दिन वन पैदाहरूको उचित संरक्षण, सम्वर्धन र सदुपयोग गरिनेछ। संरक्षण र सम्वर्धनमा आधारित वन व्यवस्थापन कार्ययोजना तयारी तथा कार्यान्वयन गर्दै वन, वन्यजन्तु तथा जैविक विविधताको संरक्षणका लागि आवश्यक कार्य गरिनेछ। जडीबुटी उत्पादन, सङ्कलन, भण्डारण, प्रशोधन तथा बजारीकरणका कार्य मार्फत हरित रोजगारी अभिवृद्धि गर्न र वन क्षेत्रबाट प्राप्त हुने राजस्व वृद्धि गर्न कर्णाली जडीबुटी विकास कार्यक्रम अन्तर्गत पकेट, ब्लक, जोन र सुपर जोन कार्यक्रम लागू गरिनेछ। सुर्खेत उपत्यका खानेपानी मुहान र उत्तरी जलाधार संरक्षण तथा व्यवस्थापन, जलाधार संरक्षण, वृक्षारोपण संरक्षण, पोखरी जोखिमयुक्त गल्छी पहिरो उपचार, तटबन्ध निर्माण तथा खोला किनार संरक्षण जस्ता क्रियाकलापहरू मार्फत भू संरक्षण र जलाधार व्यवस्थापन गर्न रु 27 करोड 82 लाख बजेट विनियोजन गरेको छु। प्लास्टिक झोलाको प्रयोगलाई निरुत्साहित गर्न सम्भव भएसम्म प्रदेशभित्र उत्पादित सामग्रीबाट निर्मित वैकल्पिक झोलाको प्रयोगलाई प्रवर्धन गरिनेछ। वायु गुणस्तर तथा प्रदूषण मापन स्टेसन मार्फत प्रदूषकले क्षतिपूर्ति तिर्नुपर्ने प्रावधानको प्रभावकारी कार्यान्वयनका लागि वातावरण अनुगमनको व्यवस्था मिलाइनेछ। जलवायु परिवर्तनका असर र प्रभावसँग जुझ्न अनुकूलनका लागि सफल अभ्यासहरू सम्बन्धी वृत्तचित्र तयार गरी प्रचार प्रसार गरिनेछ। जलवायु अनुकूलित गाउँ नमुना अभ्यासको लागि स्थान छनौट, कार्यक्रम तर्जुमा तथा कार्यान्वयन गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा फोहोर मैला प्रशोधन तथा कम्पोस्ट मल उत्पादन केन्द्र स्थापना तथा सञ्चालनका लागि सुरु गरिएका अपुरा आयोजनालाई निरन्तरता दिइनेछ। माननीय सभामुख महोदय, यसपालि घुमौँ कर्णाली भन्ने नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै कर्णाली प्रदेशलाई आकर्षक, साहसिक र विशिष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न प्रदेश पर्यटन गुरु योजना अनुसार एक जिल्ला, एक पर्यटकीय क्षेत्र र आसपासका क्षेत्रमा पर्यटकीय पूर्वाधारहरूको विकास तथा प्रवर्धनलाई प्राथमिकता दिएको छु। कर्णालीका पर्यटकीय क्षेत्रहरूमा आन्तरिक पर्यटन प्रवर्धन गर्न, कर्मचारीको मनोबल बढाउन पर्यटन खर्चसहितको 12 दिनको पर्यटन भिजा उपलब्ध गराइनेछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक एवं पर्यटकीय सम्भाव्यता स्थलहरूको पहिचान, संरक्षण, जीर्णोद्धार तथा
पुनर्निर्माण गरिनेछ। साथै नयाँ र अधुरा पर्यटन पूर्वाधार निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पर्यटन विकास तथा प्रवर्धनका यी सबै आयोजनाहरूका लागि रु 23 करोड 15 लाख बजेट विनियोजन गरेको छु। जनयुद्धकालीन ऐतिहासिक युद्धस्थलहरू कालीकोटको पिली, रुकुमको खारा, जाजरकोटको जुनीमा युद्ध सङ्ग्रहालय निर्माण तथा अन्य सामरिक स्थानमा सम्भाव्यता अध्ययन गरी युद्ध पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कर्णाली प्रदेशका प्रमुख गन्तव्य रारा, सेफोक्सन्डो, काँक्रेबिहार, बुलबुले, पचाल झरना, कुबिन्डे ताल, स्यार्पु ताल, पञ्चकोशी, सिजा, लिमी, कुशेपाटन, चित्रेपाटन लगायतका पर्यटकीय क्षेत्रको पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। निजी क्षेत्रसँगको सहकार्यमा कर्णाली र भेरी नदीमा र्याफ्टिङ, रारा ताल, कुपिन्डे ताल र स्यार्पु तालमा आधुनिक डुङ्गा र साहसिक पर्यापर्यटनको विकास गरिनेछ। कर्णाली प्रदेशमा सुरक्षित गुणस्तरीय भरपर्दो सडक पूर्वाधार विकासका लागि प्रदेश राजमार्गको गुरु योजना तयार गरी प्राथमिकताका आधारमा कार्यान्वयन गरिनेछ। नेपाल सरकारको समन्वय र सहकार्यमा रणनीतिक महत्त्वका सडकहरू दुनै स्यालदाङ, धो क्याटो सडक, कर्णाली करिडोरको दोमुख गमगढी नाक्से नागला लाग्न र सुर्खेत हिल्सा सडक मार्गको ट्र्याक खोल्न बाँकी काम सम्पन्न गर्न तथा संरचना निर्माण गर्न प्राथमिकता दिइनेछ। प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने सडकको स्तरोन्नति तथा निर्माणलाई प्राथमिकता दिई देवस्थल कैनकाँडा चौरजारी, मुसिकोट सडक र बालुवा कुपिन्डे खलङ्गा सडकलाई कालोपत्रे गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तहको केन्द्रदेखि मुख्य सडक र वा जिल्ला सदरमुकाम जोड्ने सडक निर्माणका लागि उच्च प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। घाटगाउँ कुल्लीमारी सडक, श्रीस्थान राकम सडक, थारमारे चौरजारी सडक, कालीमाटी लालु लैफु कोटबाडा सडक, सर्केघाट सिमकोट सडक स्तरोन्नति तथा सडक पूर्वाधार विकासका लागि नेपाल सरकारको साझेदारीमा निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेटको विनियोजन गरेको छु। अन्तरप्रदेश जोड्ने सडकलाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाउन तेलपानी भुरीगाउँ सडकको स्तरोन्नति गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। जनता सडक कार्यक्रमलाई थप व्यवस्थित गरी कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कार्यान्वयनमा रहेका क्रमगत र बहुवर्षीय आयोजनाहरू चाँडो सम्पन्न गर्न प्राथमिकताका साथ कार्य अगाडि बढाइनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश स्तरीय योजना कार्यान्वयन भएका सडक आयोजनाहरूमा आवश्यकता अनुसार मोटेरियल पुल निर्माणलाई प्राथमिकता दिइनेछ। पुल निर्माण गर्न अति आवश्यक स्थानहरूका लागि सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयनमा जोड दिइनेछ। विगतमा सञ्चालनमा रहेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई परिमार्जनसहित निरन्तरता दिएको छु। यसका लागि रु 96 करोड रकम विनियोजन गरेको छु। भौगोलिक रूपमा विकट र दुर्गम स्थानहरूलाई यातायातको सहज पहुँच सुनिश्चित गर्न प्राथमिकता दिई आवश्यक स्थानहरूमा स्थानीय तहसँगको समन्वयमा झोलङ्गे पुल निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सवारी दुर्घटना न्यूनीकरण गर्न सवारी साधन परीक्षण केन्द्र स्थापना गरी सवारी साधन परीक्षण, सवारी जाँच नियमित गर्नको लागि आवश्यक पर्ने बजेट विनियोजन गरेको छु। सडक पूर्वाधार निर्माण तथा यातायात सेवा सुदृढीकरणतर्फ रु 7 अर्ब 29 करोड बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, सुर्खेत विमानस्थलको विस्तार र स्तरोन्नतिका लागि नेपाल सरकारसँगको साझेदारी गर्ने गरी वित्तीय व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आर्थिक, सामाजिक तथा पर्यटकीय दृष्टिकोणले सम्भाव्य स्थानहरूमा ग्राभिटी रोपवे तथा केबल कारको सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयनका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। कालीकोट कोटबाडा एयरपोर्टदेखि मानमा, रारा मुरमाटप र वीरेन्द्रनगर सिद्धपाइला जोड्ने केबल कार सम्भाव्यता अध्ययन तथा निर्माणका लागि बजेटको व्यवस्था गरेको छु। आधारभूत खानेपानी सेवामा नागरिकको सहज पहुँच सुनिश्चित गर्न र गुणस्तरीय खानेपानी सेवाको विस्तार गर्न निर्माणाधीन क्रमागत आयोजनालाई उच्च प्राथमिकता दिई सम्पन्न गरिनेछ।
प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतको खानेपानी व्यवस्थापनका लागि नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा सुर्खेत उपत्यका वृहत खानेपानी आयोजना सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा खानेपानी समस्या भएका जिल्ला सदरमुकाम र स्थानीय तहका केन्द्रमा स्वच्छ सुरक्षित खानेपानी उपलब्ध गराउन खानेपानी आयोजनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। खानेपानीको सुविधा नभएका सार्वजनिक विद्यालयहरू पहिचान गरी खानेपानी सुविधा पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र रहेका साना सहर तथा आर्थिक केन्द्रहरूमा सुरक्षित तथा स्वच्छ खानेपानी उपलब्ध गराउन खानेपानी प्रणालीको सुदृढीकरण तथा स्तरोन्नतिको कार्यक्रम अगाडि बढाइनेछ। नेपाल सरकार र स्थानीय तहसँगको सहकार्य र समन्वयमा सबै स्थानीय तहमा एक घर एक धारा अभियान सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। शहरी क्षेत्रमा आधारभूत सरसफाइको दिगो व्यवस्थापनका लागि स्थानीय तहसँगको सहकार्यमा ढल व्यवस्थापन तथा फोहोर मैला व्यवस्थापन गरिनेछ। मर्मत सम्मारको अभावमा सञ्चालनमा नरहेका र विपदका कारण अवरुद्ध भएका खानेपानी आयोजनाहरूको मर्मत सम्मार गरी नियमित सञ्चालनको व्यवस्था गरिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रमको लागि रु 1,79 करोड बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, नेपाल सरकारको सहकार्यमा 20 मेगावाटसम्मका साना जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन तथा विस्तृत डिजाइन गरी कार्यान्वयन गरिनेछ। कर्णाली प्रदेशमा जलविद्युतको विकास गर्न विद्युत विकास कम्पनी स्थापना गरी कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। भेरी बबाई आयोजनाको बाँध स्थलमा बन्ने जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। नेपाल सरकारसँगको सहकार्यमा जनताको जलविद्युत कार्यक्रम अन्तर्गत निर्माण हुने फुकोट कर्णाली र जगदुल्ला अर्ध जलाशयुक्त जलविद्युत आयोजना एवं भेरी बबाई बहुउद्देश्य आयोजनामा प्रदेश सरकारको तर्फबाट सेयर लगानीको व्यवस्था मिलाएको छु। साथै जाजरकोट जिल्लाको ताक्सुघाट जलविद्युत आयोजना निर्माणमा सेयर लगानी गर्नका लागि वित्तीय व्यवस्थातर्फ आवश्यक बजेटको व्यवस्था गरेको छु। सम्पूर्ण कर्णालीवासीलाई उज्यालो प्रदान गर्न विद्युत सेवा नपुगेका स्थानहरूमा ग्रामीण विद्युतीकरण तथा सौर्य बायोग्यास जस्ता वैकल्पिक ऊर्जा तथा लघु जलविद्युत सेवा उपलब्ध गराउन कर्णाली उज्यालो कार्यक्रम निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय सरकारको स्वामित्वमा 1 मेगावाटभन्दा ठूला आयोजना निर्माण गरी उत्पादन, रोजगारी तथा ग्रामीण विद्युतीकरणमा योगदान पुर्याउने स्थानीय तहलाई अनुदानको व्यवस्था गरेको छु। ऊर्जा विकास एवं ग्रामीण विद्युतीकरणका लागि रु 42 करोड 31 लाख रकम विनियोजन गरेको छु। माननीय सभामुख महोदय, प्रदेशभित्रका कृषियोग्य उब्जाउ जमिनमा नवीन प्रविधिको माध्यमबाट सिँचाइ सुविधा विस्तार गर्न साना, मझौला तथा ठूला सिँचाइ आयोजना पहिचान र कार्यान्वयन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कर्णाली, भेरी बेसिन र शारदा लगायतका विभिन्न नदी किनारमा रहेका टारहरूमा सिँचाइ सुविधा विस्तार गर्न टार सिँचाइ आयोजना स्थापना गरी टारहरूमा सिँचाइ सुविधाको सम्भाव्यता अध्ययन तथा निर्माण कार्य अगाडि बढाइनेछ। यसबाट सुक्खा जमिन भएका टारहरू हरियालीमा रूपान्तरित हुने र कर्णाली प्रदेशको खाद्य उत्पादन वृद्धिमा ठूलो योगदान पुग्ने लक्ष्य राखिएको छ। यसका लागि रु 8 करोड बजेट विनियोजन गरेको छु। बाढी तथा पहिरोबाट जोखिमयुक्त बस्तीहरू पहिचान गरी संरक्षण गर्न जल उत्पन्न प्रकोप नियन्त्रण कार्यक्रम सञ्चालनलाई निरन्तरता दिएको छु। सिँचाइ तथा नदी नियन्त्रण कार्यको लागि रु 68 करोड 74 लाख बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, आधारभूत पूर्वाधार र सुविधासहितको व्यवस्थित शहरी विकासलाई प्राथमिकता दिइनेछ। साना, नयाँ सहर र बस्ती विकासका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशभित्र 1 जिल्ला 1 आर्थिक सहर विकासको लागि सम्भाव्यता अध्ययन र कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विपन्नको घर कार्यक्रम अन्तर्गत विपन्न वर्ग, दलित, विपद प्रभावित र छरिएको एवं जोखिमयुक्त बस्तीलाई मध्यनजर गरी एकीकृत बस्ती विकास कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकारको सहकार्यमा दलित, विपन्न र सीमान्तकृत तथा अल्पसंख्यक समुदायको आवास निर्माणमा
सहयोग गर्न जनता आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश राजधानी सुर्खेतमा नागरिक अतिथि सेवा गृहको पूर्वाधार निर्माणका लागि वीरेन्द्रनगर नगरपालिकासँग साझेदारी एवं समन्वय गरिनेछ। शहरी पूर्वाधार र बस्ती विकास कार्यक्रमको लागि रु 40 करोड बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, नेपालको संविधानमा व्यवस्था भए बमोजिम प्रदेशको एकल अधिकार र साझा अधिकारको प्रयोगका सन्दर्भमा आवश्यक थप कानुनहरू तर्जुमा गरिनेछ। शान्ति सुरक्षाको भरपर्दो व्यवस्थाका लागि प्रदेश प्रहरी सम्बन्धी कानुन निर्माण गरी प्रदेश प्रहरी गठन गरिनेछ। प्रदेश प्रहरीको व्यावसायिकता र दक्षता विकास गर्न आवश्यक कार्यहरू अगाडि बढाइनेछ। रुकुमको चौरजारीमा प्रदेश प्रहरी तालिम केन्द्रको पूर्वाधार निर्माणलाई तीव्रता दिई व्यवस्थापन गरिनेछ। विपन्न र हिंसा पीडित व्यक्तिको न्याय पहुँच कायम गर्न उनीहरूका लागि निःशुल्क कानुनी सहायता प्रदान गर्न आवश्यक व्यवस्था गरिनेछ। जनआन्दोलन, जनयुद्ध र प्रदेश प्राप्तिका आन्दोलनमा अमूल्य जीवन उत्सर्ग गर्ने शहीद परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार तथा विस्थापितहरूलाई विभिन्न जीवनोपयोगी सिप प्रदान गर्न तालिम तथा जीविकोपार्जनका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। जनआन्दोलन, जनयुद्ध र प्रदेश प्राप्तिका लागि भएका सङ्घर्षहरूमा आफ्ना सन्तान गुमाएका अभिभावकहरूलाई राहत स्वरूप शहीदका बुवा आमालाई पहिलो हक अधिकार हुने गरी प्रति परिवार मासिक रु 2000 रुपैयाँका दरले जीवन निर्वाह तथा औषधि उपचार सहायता प्रदान गर्ने व्यवस्था मिलाएको छु। जनआन्दोलन, जनयुद्ध र प्रदेश प्राप्तिका आन्दोलनमा घाइते अपाङ्ग भएका व्यक्तिहरूलाई पनि अधिकतम मासिक रु 2000 जीवन निर्वाह भत्ता उपलब्ध गराउन आवश्यक बजेट व्यवस्था गरेको छु। गम्भीर प्रकृतिका सहाराविहीन घाइते तथा अपाङ्गहरूको आश्रय, लालन पालन र उपचार व्यवस्थाका लागि घाइते योद्धा पुनर्स्थापना केन्द्र सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। घाइते योद्धाहरूको उपचारको लागि आवश्यक रकम विनियोजन गरेको छु। शहीदहरूको सम्झना र सम्मानका लागि तत्सम्बन्धी प्रमाण, वस्तु र दस्तावेजहरूको सङ्ग्रह सहितको शहीद स्मृति पार्कहरू, प्रतिष्ठान तथा अन्य निर्माण कार्यहरू अगाडि बढाइनेछ। नेपाल सरकारसँग समन्वयमा कारागारमा रहेका कैदीबन्दीहरूको सिप विकास र आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। मानवाधिकारको विश्वव्यापी मान्यता बमोजिम मानवाधिकारको पालना, सम्मान, सम्वर्धनका लागि चेतनामूलक तथा क्षमता विकास सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता एवं सूचनाको हकको कार्यान्वयन, सञ्चार क्षेत्रको व्यावसायिक विकासका लागि आम सञ्चार प्रतिष्ठान स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सञ्चारकर्मीहरूको स्वास्थ्य सुरक्षा तथा क्षमता विकासका लागि पत्रकार स्वास्थ्य बिमा र छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। साथै पत्रकार कल्याण कोषको लागि आवश्यक रकम विनियोजन गरेको छु। कल्याणकारी सूचना र विज्ञापन प्रदेशभित्रका रेडियो तथा अन्य सञ्चार माध्यमहरू मार्फत प्रदेशभित्र प्रसारण गर्ने व्यवस्था मिलाएको छु। नियमित रूपमा पत्रकार भेटघाट कार्यक्रम मार्फत प्रदेश सरकारका गतिविधिलाई विभिन्न सञ्चार माध्यम मार्फत नागरिक समक्ष पुर्याइनेछ। प्रदेश सरकारका विभिन्न निकायहरूबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउन डिजिटल कर्णाली गुरु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सरकारी कामकारबारले क्रमशः कागजविहीन बनाउँदै लगिनेछ। माननीय सभामुख महोदय, नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। विभिन्न स्थानको विपद जोखिम नक्साङ्कन गरी सम्बन्धित स्थानीय तह र विकास साझेदार संस्थाहरूको सहकार्यमा विपद जोखिम व्यवस्थापन योजना तर्जुमा तथा कार्यान्वयन गरिनेछ। बाढी सम्भाव्य स्थानहरूमा पूर्व सूचना प्रणाली जडान गर्न विकास साझेदार संस्थाहरूसँग सहकारी गरिनेछ। विपद जोखिमका हिसाबले जोखिमयुक्त बस्तीहरूको पहिचान गरी त्यस्ता बस्तीहरूलाई सुरक्षित स्थानमा सार्नका लागि बस्ती विकास कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा स्ववृद्धि प्रणालीमा आधारित विपद व्यवस्थापन कोष स्थापना गरी सो मार्फत तत्काल राहत उपलब्ध गराउन परिचालन गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि सम्पूर्ण कर्णालीवासी समेटिने गरी सामूहिक विपद दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। बाढी पहिरोका घटनामा पनि घरबारविहीन परिवारलाई सुरक्षित स्थानमा आवास निर्माण गर्न सहयोग गर्न आवश्यक रकम विनियोजन गरेको छु। विभिन्न विपदका घटनामा
राहत सहयोग उपलब्ध गराउन प्रदेश विपद व्यवस्थापन कोषमा आवश्यक रकम जम्मा गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, प्रदेश सरकारका काम कारबाहीमा नागरिकको निरन्तर चासो बढाई पृष्ठपोषण प्राप्त गरी जनअपेक्षा बमोजिम प्रभावकारी विकास र सेवा प्रदान गर्न हाम्मा कुडा हाम्मा मुख्यमन्त्री कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। प्रदेश निजामती सेवा सम्बन्धी कानुन तर्जुमा गरी सार्वजनिक सेवा प्रवाहलाई अनुमान योग्य, पारदर्शी र विश्वसनीय बनाइनेछ। प्रदेश लोकसेवा आयोग मार्फत रिक्त पदहरूमा पदपूर्ति प्रक्रिया अगाडि बढाइनेछ। सार्वजनिक प्रशासनमा नयाँ प्रविधिको प्रयोगलाई बढावा दिन विद्युतीय सुशासन गुरुयोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्वचालित कार्यप्रणाली अवलम्बन गरी कर्मश अनलाइन माध्यमबाट सेवा प्रदान गर्न आवश्यक पूर्वाधार तयार गरिनेछ। विकासका क्रियाकलापहरूमा पारदर्शिता र सुशासन सुनिश्चित गरी नागरिकको अपनत्व बढाउन, रकम हिनामिना हुन नदिन र निर्माण कार्यमा गुणस्तर कायम गर्न परियोजना सूचना पार्टी, सार्वजनिक सुनाई र जनलेखा परीक्षण मार्फत विकास निर्माणको सम्पूर्ण विवरण सार्वजनिक गर्ने व्यवस्था मिलाएको छु। सरकारको कार्य सम्पादनलाई नतिजासँग सम्बन्ध आबद्ध गराउन मुख्यमन्त्री र मन्त्री र सचिव र कार्यालय प्रमुख एवं आयोजना प्रमुखसँग सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरिनेछ। कर्णाली प्रदेशलाई कार्यथलो बनाई उत्कृष्ट कार्य सम्पादन गर्ने राष्ट्र सेवक कर्मचारीलाई कर्णाली सेवा पुरस्कारबाट पुरस्कृत गरिनेछ। कर्णाली प्रदेश सरकारले कर्मचारीले दिँदै आएको प्रोत्साहन भत्तालाई कायमै राखेको छु। प्रशासनिक खर्च तथा कार्यक्रम कार्यान्वयन मार्गदर्शन तयार गरी प्रशासनिक खर्चलाई न्यूनतम सीमामा राखिनेछ। अत्यावश्यक बाहेक थप आर्थिक दायित्व थपिने गरी नयाँ कार्यालयहरू स्थापना गरिने छैन। स्रोतको सङ्कुचनलाई मध्यनजर गरी कार्यालय सञ्चालनतर्फका अत्यावश्यक बाहेक अन्य सिरोबार खर्चमा उल्लेखनीय रूपमा कटौती गरिएको छ। सार्वजनिक स्रोतको सदुपयोग, मितव्ययिता, प्रभावकारी खरिद व्यवस्थापन र वित्तीय अनुशासन कायम गरी समग्र वित्तीय अनुशासनमा जोड दिइनेछ। प्रदेश सरकारका क्रियाकलापहरूबाट प्रदेश सरकारका निकायहरूबाट सालबसाली खरिद हुने वस्तु तथा सेवा प्राप्तिलाई प्रतिस्पर्धी, पारदर्शी, मितव्ययी र प्रदेश अनुकूल बनाउन सेवा प्रदायकले प्रस्ताव गर्ने दर रेटलाई विद्युतीय पोर्टलमा प्रविष्ट गर्ने सूचना व्यवस्थापन प्रणाली विकास गरी सञ्चालनमा ल्याइनेछ। वित्तीय अनुशासनलाई प्रभावकारी बनाई संस्थागत गर्न प्रदेश सरकारका निकायको लेखा परीक्षण, कायम हुने आन्तरिक तथा अन्तिम बेरुजु रकमलाई विद्युतीय लागत राख्न आवश्यक सूचना व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइनेछ। माननीय सभामुख महोदय, अब म नेपाल सरकारबाट प्राप्त हुने स्रोत एवं विनियोजन र स्थानीय तहमा हुने अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 10 अर्ब 14 करोड 21 लाख, राजस्व बाँडफाँडतर्फ 7 अर्ब 44 करोड 77 लाख, सशर्त अनुदान बापत रु 3 अर्ब 98 करोड 77 लाख, समपूरक अनुदान बापत रु 81 करोड 35 लाख तथा विशेष अनुदानतर्फ 61 करोड 30 लाख बजेट सीमा प्राप्त भएको छ। आन्तरिक स्रोतको साँगुरो दायरा सङ्घबाट प्राप्त हुने स्रोतमा सङ्कुचन भए पनि सङ्घीयताको मर्म अनुरूप प्रदेशबाट स्थानीय तहलाई हुने वित्त हस्तान्तरणमा वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई अन्तर सरकारी वित्त हस्तान्तरणको माध्यमबाट वित्तीय समानीकरण अनुदानतर्फ रु 80 करोड हस्तान्तरण गरिनेछ। आयोगबाट तोकिएको मापदण्डको आधारमा राजस्व बाँडफाँड गरी स्थानीय तहमा उपलब्ध हुने व्यवस्था मिलाएको छु। स्थानीय तहबाट कार्यान्वयन हुने कार्यक्रमका लागि सशर्त अनुदानतर्फ रु 1 अर्ब 29 करोड 49 लाख बजेट हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट स्थानीय तहको सिफारिसमा छनौट गरिएका तथा दुवै तहको सहलगानीमा स्थानीय तहबाट कार्यान्वयन हुने कार्यक्रममा समपूरक अनुदानतर्फ रु 1 अर्ब हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। सामाजिक र आर्थिक परिसूचकमा पछाडि परेका क्षेत्रको उत्थान गर्न स्वास्थ्य, शिक्षा, खानेपानी,
सरसफाइ, खाद्य सुरक्षा र उद्यमशीलता विकास समेतका कार्यक्रममा लगानी गर्न विशेष अनुदानतर्फ रु 30 करोड स्थानीय तहमा हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। यसरी प्रदेश सरकारबाट स्थानीय तहमा कुल 3 अर्ब 39 करोड 49 लाख रकम हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, समृद्ध कर्णाली, सुखारी कर्णालीवासी कर्णाली प्रदेशको दीर्घकालीन सोचलाई साकार पार्न प्रदेश महत्त्वका ठूला उच्च प्रतिफल दिने र आर्थिक वृद्धिमा योगदान दिने आयोजनामा लगानी गरिनेछ। प्रदेशको समृद्धिमा टेवा पुर्याउने एवं उच्च प्रतिफल दिने फुकोट कर्णाली, जगदुल्ला जलविद्युत आयोजना, ताक्सुगाड जलविद्युत आयोजना र भेरी बबाई डाइभर्सन आयोजनामा प्रदेश सरकारको सेयर लगानीका लागि वित्तीय व्यवस्थापनतर्फ रु 50 करोड विनियोजन गरेको छु। प्रदेश सरकारको प्राथमिकता प्राप्त ठूला आयोजना र कार्यक्रममा मात्र सङ्घीय सरकारको समन्वयमा वैदेशिक सहायता परिचालन गरिन्छ। प्रदेशको विकास र उन्नतिको लागि स्वदेशी तथा विदेशी निजी क्षेत्रलाई आकर्षण गर्न आवश्यक नीतिगत, कानुनी र संस्थागत व्यवस्था गरी लगानी मैत्री वातावरण तयार गरिनेछ। प्रदेश महत्त्वका उच्च प्रतिफल दिने ठूला आयोजना पहिचान गरी ती आयोजनामा स्वदेशी निजी तथा वैदेशिक लगानी आकर्षण गर्न उपयुक्त समयमा लगानी सम्मेलन आयोजना गरिनेछ। निजी, सरकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्रबाट सञ्चालन हुने प्रदेश महत्त्वका उद्योग एवं आयोजनाहरूमा आयोजना स्थलको पहुँच मार्ग, विद्युत र खानेपानी लगायतका पूर्वाधार निर्माण, सोका लागि गर्नुपर्ने सहयोग समन्वय र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइनेछ। आन्तरिक तथा बाह्य लगानी आकर्षित गरी छिटो प्रतिफल प्राप्त हुने, उत्पादन वृद्धिमा सघाउ पुग्ने, रोजगारमूलक र स्थानीय कच्चा पदार्थमा आधारित आयोजनालाई प्रोत्साहन गरिनेछ। विकास साझेदार गैर सरकारी संस्थालाई शिक्षा, स्वास्थ्य, आय आर्जन, जीविकोपार्जन र स्थानीय उत्पादन वृद्धिका क्रियाकलापमा परिचालन गरिनेछ। माननीय सभामुख महोदय, कर्णाली प्रदेशको समग्र विकासका लागि तयार गरिएको प्रथम पञ्चवर्षीय योजना बमोजिमका प्राथमिकतामा बजेट तथा कार्यक्रम केन्द्रित गरिनेछ। पञ्चवर्षीय योजनाको प्राथमिकता बमोजिम विभिन्न क्षेत्रमा आयोजना पहिचान गरी परियोजना बैंक तयार गरिनेछ। ती आयोजनाहरूमा निजी क्षेत्र, सहकारी र गैर सरकारी क्षेत्रले लगानी जुटाई आयोजना निर्माण गर्न अग्रसर भएमा प्रदेश सरकारको तर्फबाट आवश्यक प्रोत्साहन तथा सहकार्य गरिनेछ। प्रदेशमा विकासको भौगोलिक सन्तुलन र मध्यमकालीन खर्च संरचनामा आधारित भई बजेट विनियोजन गरिनेछ। क्षेत्रगत प्राथमिकतामा आधारित सम्बन्धित मन्त्रालयले तयार गरेको आयोजनाहरूको सूचीका आधारमा सम्भाव्यता अध्ययन गरी आवश्यकता र प्राथमिकता आधारमा मापदण्ड बनाई कार्यान्वयन गर्दै लगिनेछ। कर्णाली प्रदेश समन्वय परिषद, कर्णाली विकास परिषद लगायतका संरचनालाई थप सक्रिय बनाउँदै विभिन्न तहका जनप्रतिनिधिसँगको समन्वय र सहकार्यमा योजना तर्जुमा र कार्यान्वयन गर्ने प्रणालीको विकास गरिनेछ। सार्वजनिक खर्चलाई व्यवस्थित र प्राथमिकतामा आधारित बनाउन वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन तर्जुमा गरी बजेट विनियोजन, खर्च र प्रतिवेदनको स्वचालित प्रणाली विकास गरिनेछ। सङ्घीय कानुनसँग सामञ्जस्य कायम हुने गरी सार्वजनिक खरिद प्रक्रियालाई सरल, समय सापेक्ष र परिणाममुखी बनाउन आवश्यक संयन्त्र र पद्धतिको विकास गरिनेछ। प्रदेश सरकारबाट सञ्चालन हुने आयोजनामा जनप्रतिनिधि, निजका परिवार, निर्माण व्यवसायको इजाजत प्राप्त व्यक्ति र राष्ट्र सेवक, शिक्षक वा कर्मचारी उपभोक्ता समितिमा बस्न नपाउने गरी कार्यविधि निर्माण गरिनेछ। बजेट कार्यान्वयनलाई छिटो, सहज र प्रभावकारी बनाउन प्रदेश मन्त्रालयबाट बजेट सूचना प्रणाली PLM-BIS मा प्रविष्ट भएको चौमासिक विभाजनका आधारमा कार्यक्रम सञ्चालन र बजेट खर्च गर्न विनियोजन ऐनबाटै अख्तियारी प्राप्त हुने व्यवस्था मिलाएको छु। प्रतिफलयुक्त एवं प्राथमिकतापूर्ण विशेष परियोजनाहरू पहिचान गरी तीव्रताका साथ कार्यान्वयन गर्ने र अनुगमन मूल्याङ्कन मार्फत प्रगति ट्र्याकिङ गर्न स्वचालित पद्धतिको विकास गरिनेछ। प्रदेश सरकारको नीति तथा कार्यक्रम तर्जुमा, बजेट निर्माण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा जनप्रतिनिधिको भूमिका र सहभागिता वृद्धि गरिनेछ।
स्थानीय स्तरमा विकास आयोजनाको प्रभावकारी अनुगमनका लागि जिल्ला समन्वय समितिलाई क्रियाशील हुन अनुगमन, परामर्श र प्रविधिमा आवश्यक सहयोग गरिनेछ। आयोजना कार्यान्वयन समयमै सुरु गरी तोकिएको समयमा पुरा गर्न विस्तृत अध्ययन गर्नुपर्ने बहुवर्षीय बाहेकका आयोजनाको प्रथम चौमासिकभित्र ठेक्का टेन्डर सूचना गरिसक्ने व्यवस्था मिलाइनेछ। अनुदान तथा साझेदारीमा हुने सहयोगका लागि दोस्रो चौमासिकभित्र सम्झौता गरिसक्नुपर्ने र वैशाख मसान्तभित्र अनुदान वा साझेदारी सहयोग उपलब्ध गराइसक्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेश योजना आयोगलाई सूचाङ्कमा आधारित आयोजना अनुगमन तथा मूल्याङ्कनको कार्यमा सक्रिय बनाइनेछ। प्रदेश सरकारबाट सञ्चालित आयोजनाको सहजीकरण एवं अनुगमन गर्न उच्च स्तरीय संयन्त्र गठन गरी क्रियाशील बनाइनेछ। माननीय सभामुख महोदय, अब माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्न रु 36,54,66,36,000 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये पुँजीगततर्फ रु 21,65,39,13,000 अर्थात् 59%, चालू खर्च रु 11,49,27,70,000 अर्थात् 31% र वित्तीय हस्तान्तरतर्फ रु 3,39,49,53,000 अर्थात् 10% रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 60 करोड, चालू आर्थिक वर्षको खर्च नभई बाँकी रहन जाने अनुमानित रकम रु 12,92,16,81,000, सङ्घीय सरकारबाट राजस्व बाँडफाट बापत प्राप्त हुन आएको रकम रु 7,44,77,00,000, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको रकम रु 10,14,21,00,000 र सशर्त अनुदानतर्फ रु 7,98,77,00,000 परिचालन गरिनेछ। यसै गरी नेपाल सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापत रु 81,35,00,000 र विशेष अनुदान बापत रु 61,30,00,000 प्राप्त हुने अनुमान गरिएको छ। साथै वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रम तथा आयोजना कार्यान्वयनका लागि रु 2,09,55,000 स्रोत परिचालन हुनेछ। आर्थिक वर्ष 2076-77 को यथार्थ खर्च दुई वर्ष आर्थिक 2077-78 को संशोधित अनुमान र आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। चालू आर्थिक वर्षको मन्त्रालयगत प्रगति विवरण आजै प्रस्तुत गरेको छु। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2078-79 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। विभिन्न आय आर्जन तथा रोजगारमुखी कार्यक्रमका गतिविधि लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने आन्तरिक राजस्व सङ्कलनको दायरा वृद्धि गर्ने तथा सरलीकृत कर प्रणालीको विकास गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिइनेछ। राजस्वका स्रोतहरूको पहिचान गरी राजस्व सङ्कलन प्रणालीलाई थप सुधार गर्दै नागरिकले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ। चालू आर्थिक वर्षभित्रै कोभिड-19 को पहिलो र दोस्रो लहरबाट प्रभावित आर्थिक क्रियाकलापमा लाग्ने करका दर समायोजनमा छुट र सहुलियत प्रदान गर्न नेपाल सरकारसँग समन्वय गरिनेछ। समग्र कर्णालीवासीको अपेक्षा र करदाताको सुविधालाई ध्यान दिँदै आधुनिक र प्रविधि मैत्री कर प्रशासनको विकास गरी राजस्व सङ्कलन वृद्धि गर्ने गरी आगामी आर्थिक वर्षको राजस्व नीति र कार्यक्रमको उद्देश्यहरू दिएअनुसार प्रस्तुत गर्न चाहन्छु। करयोग्य कारोबारलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने, आर्थिक क्रियाकलापको विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाई उत्पादनमूलक उद्योग तथा व्यवसायको प्रवर्धन गर्ने, करको संरचना र करका दरहरूमा समय सापेक्ष सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील र समन्वयिक बनाउने, कर कानुनको पालनामा जोड दिँदै कर छली तथा चुहावट नियन्त्रण गर्ने, गैर कर राजस्वको क्षेत्र विस्तार एवं करका दरहरूलाई समायोजन गरी राजस्व वृद्धि गर्ने, प्रदेशमा करका क्षेत्र पहिचान गरी प्रदेश कर कानुनको उपयुक्त व्यवस्था गर्ने र छरितो कर प्रशासनिक संरचना मार्फत
कर तथा गैर कर असुली तथा सङ्कलन कार्य प्रभावकारी र कर मैत्री बनाइनेछ। कर प्रशासनको प्रभावकारिता सहितको कार्यान्वयनलाई अझ सुदृढ, चुस्त, छरितो र लागत प्रभावी बनाइनेछ। प्रदेशको आफ्नै संरचना नभएसम्म सङ्घीय सरकार तथा स्थानीय तहका संरचना मार्फत समन्वयात्मक रूपले कर असुली गरिनेछ। आगामी आर्थिक वर्षमा यस प्रदेशमा लगाइने कर तथा शुल्कहरूको विवरण आर्थिक ऐनमा उल्लेख गरेको छु। कर्णाली प्रदेशमा स्रोतको सम्भावना, प्रदेशको राजस्व अधिकार र अर्थतन्त्रमा यस प्रदेशबाट पुग्न सक्ने योगदानको अध्ययन अनुसन्धान गरिनेछ। कर तथा गैर कर राजस्वको दायरा विस्तारको सम्भाव्यताका आधारमा दर समायोजन गर्दै जाने नीति लिइनेछ। माननीय सभामुख महोदय, कोभिड महामारीबाट प्रभावित हालको विषम परिस्थिति सामान्य हुनसाथ बजेटको प्रभावकारी कार्यान्वयनबाट चालु एवं निर्माणाधीन आयोजनाहरूको कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक भौतिक पूर्वाधारहरूको निर्माण कार्य अघि बढ्ने र नागरिकको सहज जीवनयापनको वातावरण तयार हुनेछ। यसबाट आगामी आर्थिक वर्षमा प्रदेशमा थप आर्थिक गतिविधिहरू नियमित भई करिब 7% आर्थिक वृद्धि हासिल हुने अपेक्षा गरेको छु। बजेट तथा कार्यक्रम तयारीका लागि महत्त्वपूर्ण मार्गदर्शन एवं सुझाव प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख, माननीय प्रमुख प्रतिपक्षी दलका नेता तथा माननीय उपसभामुखप्रति हृदयदेखि नै आभारी छु। बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरी महत्त्वपूर्ण सुझाव र मार्गदर्शन गर्नुहुने सभाका माननीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस क्रममा विभिन्न माध्यमबाट सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, प्रदेश सभाका विभिन्न समितिहरू, कर्णाली प्रदेश योजना आयोग, कर्णाली प्रदेश विज्ञ समूह, स्थानीय तहका जनप्रतिनिधि, राष्ट्र सेवक, निजी क्षेत्र, उद्योगी, व्यापारी, सहकारी क्षेत्र, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट तर्जुमाका क्रममा सबैबाट प्राप्त भएको सहयोग बजेट कार्यान्वयनको क्रममा समेत निरन्तर रहने अपेक्षा गरेको छु। अन्तमा आज प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटको प्रभावकारी कार्यान्वयनबाट कोभिड-19 महामारी र सम्भावित खाद्य सङ्कटबाट कर्णालीवासीको जीवन रक्षा, श्रममूलक रोजगारीका अवसर सिर्जना, उत्पादन तथा उत्पादकत्वमा वृद्धि, जीवनोपयोगी शिक्षाको उत्थान, दिगो पूर्वाधार विकास, शान्ति सुरक्षा सुशासन र सेवा प्रवाहमा सुधार भई शिथिल बनेका आर्थिक गतिविधि र विकास निर्माणका कार्यहरूमा गतिशीलता आई नागरिकको अधिकतम हित सुनिश्चित हुने विश्वास लिएको छु। धन्यवाद।